अच्छा मिलते हैं भाई जल्दी से जल्दी, ठीक है? यहाँ से जाना है। हाँ already reach here airport terminal 1. Thank you so much Anne for dropping me, helping me out here. Thank you so much. Hello, namaste, greetings to you all. How are you guys? I know you guys are doing great. Today's vlog is all about traveling from Singapore to India. I'm traveling my home after 4 years, you know. It's been long time I never been my home. In this vlog, you guys can watch how I travel from Singapore to India. A special thing is that so this is first time I'm going to meet my daughter. To show you everything, how I meet my family, how I'm going to interact with them, what will be my reaction and what will be her reaction when she's she's going to see me, so everything I'm going to show you in this videos guys, so stay tuned guys. Now I'm at the Changi airport, just immigration check गरिकन बाहिर निस्के guys है. मेरो चाहिँ C16 मा आउँदैछ अरे फ्लाइट हैन. सो म यहाँबाट अगाडि हिँड्दै जाँदैछु. गाइस म चाहिँ हैन जस्ट यहाँ अहिले कलकत्ता एयरपोर्टमा आइपुगेँ हैन. कलकत्ता एयरपोर्टमा आएर मेरो फ्लाइट चाहिँ अझै पनि आफ्टरनुनको छ है. आफ्टरनुनको भएको कारणले गर्दाखेरि म यहाँनिर एकदमै बिहानै आइपुगेको छु. अझै पनि मलाई एटलिस्ट पनि 4 to 5 आवर्ससम्म यहाँनिर वेट गर्नुपर्छ हैन. सो आजको ट्राभल यस्तै छ गाइस है. स्टिल ह्याभ टु गो सो फार अवे है. म करिब पनि मेरो घरतिर 3 बजीतिर 3-4 बजी इभिनिङतिर मात्रै पुग्छु होला हैन. सो या अझै मैले यहाँनिर चेक इनहरू पनि गरेको छुइनँ हैन. सो मलाई एउटा प्रब्लम चाहिँ के भइरहेको छ भने किनकि मेरोमा सिङ्गापुरको नम्बर मात्रै छ, सिम कार्ड मात्रै छ हैन, इन्डियाको नम्बर थिएन. त्यसैले गर्दाखेरि यहाँ वाइफाई पनि कनेक्सन गर्नु सकिरहेको छैन हैन. वाइफाई कनेक्सन भएको भए पनि यताउता घरतिर कल गर्नु पनि हुन्थ्यो हैन. साथीहरूसँग यसो बात मारेर टाइम स्पेन्ड गर्नु पनि हुन्थ्यो. तर त्यो पनि छैन. त्यसले गर्दाखेरि अलिकति बोरिङ होला जस्तो छ. लेट्स सी के हुँदो रहेछ है. Please don't beat around the bush, and I don't wanna push, but you're making this hard. I know something's going on. There's dishes in the sink and trash in the front yard. Tell me, what can I do? Do I go for a walk? Should I stay with you? I'm tired of sitting on my hands, watching what I love wilt like a houseplant. Do you feel alone?
बागडोग्रा एयरपोर्टमा आइपुगेँ यहाँ लगेज पिकअप गर्नको लागि वेट गरिरहेको छु धेरै भिडभाड छ यहाँनिर मैले फाइनली पाएँ फेमस टेम्पो इन सिलगढी यसलाई के भन्छ अरे अटो विशेष मलाई लिँदै आइपुगेछ यहाँनिर हो र हामी दुईजना चाहिँ यहाँनिर टेम्पोमा चढेर जाँदैछु हो सरप्राइज दिनु पर्यो उसले चाहिँ सरप्राइज दिनु पर्यो भनेर आएको रहेछ छैन म चाहिँ अगाडि मेरो के अरे फ्लाइट चाहिँ 3 बजीको उयो थियो होइन टाइमिङ थियो तर अलिकति हाफ एन आवर अगाडि नै ल्यान्डिङ गरेर हो म चाहिँ उसलाई पर्खिँदा भयो रिसाउँदै बसिरहेको अन्त यहाँ फाइनली आफ्टर कति 3 years है यहाँ दुईजना भेट भयो होइन वेलकम होम थ्याङ्क यू सो मच र जान्दैछु नानी चाहिँ अहिले सुतिरहेको थियो अरे होइन नानी सुतेको कारणले गर्दाखेरि चाहिँ उसले ल्याउनु सकेन तर राम्रो पनि भयो त्यहाँनिर हो भने फर्स्ट भेटेको त्यो एक्सप्रेसनहरू देखाउनु पनि सक्थेन म तिमीलाई चाहिँ कस्तो फिल भइरहेको छ मलाई भेटेर म चाहिँ कस्तो फिल म त यही थिएँ सरप्राइज दिन्छु भनेर आएको थिएँ हो खासै ड्राइभरलाई मात्रै पठाउँछु भनेको तर अफसोस भएन तर म खुसी छु मेरो खुसी तपाईँले जल्दी भइरहेको He's going to meet daughter. Nani apa? Nani? Cini na. Baba, apa हो? Kita apa? Jauh nana? Jauh? Apale punya? Apale ulu lancar? Auto lancar apale? Apale auto lancar? Jauh na? Baba, apa भन्नु न? ओपो नानी apa भन्न? चिन्नु भएन त? कन्फ्युज भइरहेको छ कि भिडियोमा देख्छु त देखेको बुनुलाई पो हेर्दैछ जिउवा गर बाबा मिठो नानी यो कहाँ कुरा दिदी म यसलाई डुलाइ ल्याएको यसले वाक्कै लाग्छ मेरो छोरी को मसँग नि मान्दैन त आप्पालाई चिनेन ल बोलाउन फेरि बोलाउनु औ भन न आपासँग जाऊ म त जानुपर्छ आपासँग जाऊ चिफ दिन्छ नानी आपा चिफ दिने म चिज खिलाउँछु मेरो छोरीले एउटा चिज खिलाउँछु ल आमा नानी चिफ चक्लेट देख्छ चक्लेट ल्याएको छ चक्लेट नानी आपाले चक्लेट दिन्छ अरे चक्लेट नानी चक्लेट दिन्छ अरे
माया गर अप्पा काटे बापालाई अप्पा काट माया गर ल माया गर माया बाबा माया गरिदिनुहोस् आप्पालाई अपे नानु यहाँ गाइस म चाहिँ यहाँ भर्खर मेरो फ्यामिली यहाँ मेरो छोरीसँग भेटघाट भयो यहाँनिर पापालाई यहाँ मलाई निचारेको हो मार्नु न छ पापालाई पापाको माला यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ हो मेरो वाइफको ठुलो दिदी हुनुहुन्छ हो छोरीलाई फर्स्ट टाइम भेट्दैछु गाइस हैन यहाँ बोक्नु न राम म चाहिँ पेम्पर गर्नुपर्छ के भयो नानी अपुई आमा भन्दैछ मसँग चाहिँ नमानेको मेरो छोरी पापासँग नमानेको यहाँनिर छे गर छेरिङ Apala good morning mana? Good morning apa mana na? Yeah. Oh mana? Who's that girl? Who's that girl? Who's that beautiful girl? Say good morning. Good morning mana? Good morning my brothers and sisters mana? Dara? Sit down. मेरो काम चाहिँ यहाँनिर आउने बित्तिकै मलाई ग्यालु होइन बाहिर गएर चाहिँ पुरै हिरो खेलिकन चाहिँ हेरिन सक्नु भएन Jalu, ya bas. Ini ada. Jadi pani tak tak. Kali biasa nak kan tahu orang macam ni. Tu kuya lah. कानहरु तिर पुस्थ्यौ न ऊ झर्छ त्यो पुस्थ्यौ भन्दैछ ग्यालु अहिले बाबा यसलाई त कति वर्षमा पो ल्याएको किनेको थियो हामीले 45 डेजको हुँदाखेरि चाहिँ यो किनेको थियो होइन अहिले कति 2 वर्ष भयो नि है 2 वर्ष भइसक्यो हो एकदमै ठुलो भइसक्यो बहिनी 16 महिनाको हो दिदी चाहिँ 2 वर्ष भइसक्यो